हेलो नमस्ते म कृष्ण ढकाल स्वागत छ तपाईलाई मेरो च्यानल केडी सफ्ट नेटवर्कमा। आज मैले तपाईलाई जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। काठमाडौँको चक्रपथमा चाहिँ फ्लाइओभर ब्रिज बन्दैछ जुन चाहिँ तपाईको 33 करोड लागतमा चाहिँ त्यसको बजेट सुनिश्चित गरिएको थियो। आशिष समानान्तर रेलिगेयर जेबीले चाहिँ 17 करोडमा चाहिँ त्यो ठेक्का पाएको छ। जो ठेक्का चाहिँ 38% मिल्यो भनिएको छ। यो ठेक्कालाई चाहिँ डिभिजन सडक गुणस्तर विभाग अनुसन्धान केन्द्रले चाहिँ टेन्डर आह्वान गरेको थियो। यो ठेक्का चाहिँ डिजाइन एन्ड बिल्डमा बन्नेछ भनेको मतलब उनीले आफै उसको डिजाइन गर्नेछन् र लागत एस्टिमेट तयार गर्नेछन् जुन कि अब उनीले घटेको 17 करोड बजेट भित्रमा चाहिँ सरकारसित एप्रुभ गराएर सो ठेक्का काम गर्न सक्नेछन् र सकेसम्म छिटो बनोस्। यति धेरै बिल जानुपर्ने थियो थिएन आवश्यकता त भविष्य बताउला, गुणस्तर कस्तो हुन्छ भन्ने कुरा भविष्यले बताउला। तर नेपालमा पनि फ्लाइओभर बन्दैछ, खुसीको कुरा हो। यो ब्रिज छिटोभन्दा छिटो बनोस् भन्ने शुभकामना दिन चाहन्छु। सार्वजनिक खरिद ऐन नै संशोधन गरेर समिति मार्फत चाहिँ सोधै 10 करोडसम्मको काम गराउने तरिकाले अर्थ मन्त्रालय लाग्नु भएको कुरा चाहिँ मिडियामा आएको छ। हुन त यसअघि पनि समितिका काम गर्दै गर्दा महालेखाले धेरै पटक चाहिँ प्रश्न उठाइरहेको छ र हालसम्मको व्यवस्थामा के चाहिँ छ भने 1 करोडसम्मको काम चाहिँ समिति मार्फत सिधै गर्न सकिनेछ। तर यो जुन समिति मार्फत 10 करोडसम्मको बनाउने भन्ने कुरा चाहिँ राष्ट्र सेवक कर्मचारीले चाहिँ विरोध गरिरहेका छन्। हुन त वार्षिक रूपमा चाहिँ महालेखा परीक्षकको प्रतिवेदनमै सार्वजनिक भएको छ यो चाहिँ ठीक भएन, राम्रो भएन भन्ने कुरा चाहिँ आइरहेको छ। उनीहरूले तपाईको प्रतिवेदनमा लेखेकै उल्लेख गरेको कुरा छ किन समितिबाट चाहिँ काम गर्दै गर्दा गुणस्तरको कुरादेखि लिएर अनियमितता भयो भन्ने कुरा चाहिँ सार्वजनिक भइरहेको छ। यति गर्दा गर्दै पनि सरकार किन चाहिँ 1 करोडबाट बढाएर 10 करोड बनाउन खोज्दैछ, यो चाहिँ सरकार आफै नै जानोस्। त्यस्तै तपाईको सार्वजनिक खरिद ऐनलाई नै संशोधन गरेर चाहिँ हालसम्म समिति काम जति पनि भएका छन् 1 करोडसम्मका काम गर्न पाइन्छ समिति मार्फत। शहरी विकास मन्त्री हुँदै गर्दा रामकुमार झाँक्रीले एउटा निर्णय गर्नुभएको थियो समिति मार्फत चाहिँ काम गराउन बन्द गर्ने भन्ने चाहिँ एउटा निर्णय गर्नुभएको थियो। फलस्वरूप तर त्यो चाहिँ कार्यान्वयन हुन सकेन, त्यसलाई चाहिँ मन्त्रालयले चाहिँ सदर गर्न सकेन, मतलब त्यसलाई पास हुन सकेन। तर अलिकति डेन्जर, अलिकति नयाँ तरिकाले चाहिँ अर्थ मन्त्रालयले चाहिँ अहिले एउटा के प्रयोजना अगाडि सारेको छन् 10 करोडसम्मको काम चाहिँ सिधै समिति मार्फत काम गराउने प्रबन्ध रचेको छ। मतलब त्यो विषयमा छलफल भइसकेको छ। मैले आजको भिडियो बनाउँदै गर्दा यो तपाईको समितिको मन्त्री परिषदको मिटिङमा छलफल भइसक्यो, समितिमा छलफल भइसकेको विषय छ। यो छिटोभन्दा छिटो यसलाई सार्वजनिक खरिद ऐनमै यो व्यवस्था गरिने व्यवस्था पनि तयारी गरेको जानकारीमा आएको छ। हुन त सार्वजनिक खरिद ऐन चाहिँ अर्थ मन्त्रालय गर्ने होइन, तर अर्थ मन्त्रालयको लबिङ पुग्यो भने चाहिँ सार्वजनिक खरिद ऐनमै व्यवस्था हुन सक्छ। ऐनमै व्यवस्था भयो भने चाहिँ साना निर्माण व्यवसायी कसैले पनि तपाईले टेन्डर बिड गर्नुभन्दा पनि सिधै समिति मार्फत काम गर्न राम्रो हुनेछ। किन टेन्डर बिड गर्दै गर्दा प्रतिस्पर्धा व्याप्त छ, अहिले लो बिड जान पर्ने हुन्छ। तर तपाईले भन्छन् गर्न सक्नुभयो, नेता अथवा मतलब हुन्छ नि अलिकति जिम्मेवार व्यक्तिहरूलाई चिनजान गर्न सक्नुभयो, अलिकति लालचमा अलिकति आफूप्रति गर्न सक्नुभयो भने तपाईले सिधै 10 करोडसम्मको काम बिना प्रतिस्पर्धा फुल रेटमा काम पाउनु पर्ने हुन सक्छ। यो खैर यो विषयमा चाहिँ निर्माण व्यवसाय महासंघ लगायत व्यवसायहरू यसको जानकारी होलान् अथवा किन नबोलेका छन् अथवा बोल्दै होलान्, आवाज आउँदै होला हैन। यो कुरा चाहिँ भोलिका दिनमा सार्वजनिक होला नै। तर अर्थ मन्त्रालयले चाहिँ 10 करोडसम्म सिधै समिति मार्फत काम गराउन सकिन्छ भन्ने व्यवस्था गर्न लागेको कुरा चाहिँ मैले यहाँलाई जानकारी गराएँ। मैले यो खबर चाहिँ ई कागज मार्फत चाहिँ उतारेको छु। यसको विस्तृत रूपमा चाहिँ के छ भनेर तपाईले चाहिँ ई कागजको पेजमा पनि तपाईले पढ्न सक्नुहुन्छ। म तपाईलाई यहाँ देखाउने छु। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कस्तो लाग्यो आफ्नो कमेन्ट मार्फत आफ्नो सुझाव चाहिँ कमेन्ट मार्फत दिन नबिर्सिनु होला। साथै लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।